नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। सन् 2005 देखि हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने गरिएको छ। अहिले नेपालमा पनि यो दिवस मनाइरहेको छ। यही 16 दिने दिवस अन्तर्गत नेपालका महिलाहरूले भोग्नु परेको हिंसा लगायतका विविध विषयमा कुराकानी गर्न आज हामीले शक्ति समूहकी अध्यक्ष चरीमाया तामाङलाई यहाँ आमन्त्रण गरेका छौँ। म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद, नमस्कार। खासमा मैले अलिकति जोडेँ, अहिले दिवस मनाइँदैछ। खासमा नेपालमा महिला हिंसा सम्बन्धी कस्ता कस्ता घटनाहरू चाहिँ यहाँले देख्नु भएको छ, अलिकति बताइदिनुहोस्। खास गरेर हिंसाको कुरा गर्ने हो भनेदेखि यो आजको मात्र समस्या होइन। हिजो पूर्वकालदेखि नै हुँदै आइरहेको हामीलाई विविध रिपोर्टबाट हाम्रो अग्रजहरूले भन्नुभएको भनाइहरूबाट प्रष्ट हुन्छ। तर कुरा यति हो कि समय सँगसँगै हिंसाको रूप परिवर्तन भएको छ। हिजो कुनै कालखण्डमा कुनै निश्चित एक खालको हिंसा थियो होला, तर आज आधुनिक जमाना भनिरहँदाखेरि त्यो अनुसारकै फरक फरक हिंसाहरू चाहिँ जोडिँदै आएको छ। जसमा हेर्ने नै हो भने घरभित्रको सानो कलहदेखि लिएर आज चाहिँ अन्तर्राष्ट्रिय जगतसम्मको समस्याहरू झेल्न परेको छ। यसमा आज हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानभित्र रहेर भन्नुपर्दाखेरि निश्चय नै महिलाको कुरा बढी आउँछ। तर हिंसाबाट सङ्ख्यामा बढी महिला बालबालिका हो, तर पुरुष दाजुभाइ पनि अछुत भने छैन। हिंसाको घटनामा परेको छ, भलै त्यसलाई कति बाहिर ल्याए, कति आए, कति प्राथमिकतामा परे उठान गर्नलाई भन्ने कुरो अर्को पाटो छ। र लैङ्गिक हिंसाको कुरा अर्थात् हाम्रो समाजमा घटिरहेको हिंसाको घटनाहरूको सेरोफेरोमा बसेर हेर्दाखेरि हिजोदेखि हुँदै आएको घरभित्रको बुहारीलाई हेला गर्ने, छोरा र छोरी बिचमा भेदभाव गर्ने लगायतको र छोरी र बुहारी बिचमा पनि मतभेद राख्ने यो प्रक्रिया छँदै नै छ। तर आज धेरै जस्तो जोडेर आएको चाहिँ विद्युतीय माध्यमबाट पनि हिंसा भइराखेको छ। हजुर, हिजो कुनै समय हिंसा भनेको कुटपिट मानिन्थ्यो होइन, घरभित्रबाट वञ्चित गराउने, बाहिर हिँडडुल गर्न अथवा कुनै समयमा घरबाटै निकाला गरिने अवस्थाहरू पनि थियो। आज आएर महिला दिदीबहिनीहरूलाई अनेकन हिंसाहरू जोडेको छ। यतिसम्म कि हामीले काम गर्दै गर्ने दौरानमा भेटिएको छ। छोरा र बुहारीको बिहा गरिदिन्छ, छोरोलाई आफ्नो बसमा लिन्छ, अनि बुहारीलाई नाता प्रमाणीकरण दिँदैन, बिहा दर्ता गराइदिँदैन, नागरिकता दिँदैन, अनि जसको कारण हुर्किँदै गरेको सन्तानलाई चाहिँ पठन पाठनदेखि जुन बौद्धिक क्षमताको लागि विविध पाठबाट अगाडि बढाइने हुन्छ, त्यो प्रक्रियामा समेत बाधा पुर्याएको घटनाहरू पनि हामीले भेटेका छौँ। जहाँ चाहिँ बिहा दर्ता नदिने अनि नागरिकता भएन कि जन्मघरमा हुँदै नागरिकता बनेको दिदीबहिनीको हकमा केही सहज छ, तर पहिला त त्यो पनि थिएन। अहिले पो अभ्यास बढ्यो त होइन, विशेष त यो वैदेशिक रोजगारको क्रमले पनि नागरिकता बनाउने चलन बढेको छ। तर जसको चाहिँ नागरिकता बनाइसकेका छैन, बिहा हुन्छ, उता माइतपट्टि पक्षबाट माइतीले दिन चाहन्छ, बुवा दाजुभाइले तयार हुन्छ, तर सम्बन्धित निकायले मान्दैन, विवाहित छोरीलाई दिन पाइँदैन भन्ने एउटा अखडा हुन्छ। र जसको कारणले चाहिँ एउटा विवाहित महिला सधैँको लागि राज्यको अनागरिक भएर बस्न बाध्य भएको छ र भावी सन्तानहरू त्यसरी अलपत्र परेको छ। त्यस्तै गरेर अहिले नेपालमा केही वर्ष त एकदमै ठुलो
चहल पहल भयो, लिभिङ टुगेदर अथवा सँगै बस्ने होइन, त्यसले पनि के भयो त एउटा गाउँको कुनै एक ठाउँबाट दुई पक्ष आइपुग्छ, एक पक्ष कुनै अर्को कुनै अर्को ठाउँको होइन, यहाँ आउँछ, भेटघाट हुन्छ, चिनजान बढ्छ, मन मिल्यो जस्तो हुन्छ क्षणिकलाई, सँगै बसिन्छ। अनि जब त गर्भधारण हुन्छ महिला, अनि त्यसपछि चाहिँ पुरुष पक्ष पलायन हुन्छ, अनि त्यसपछिको जन्मेको बालबालिका फेरि उस्तै अवस्थामा छ, बिना पहिचानको बालबच्चा भएर चाहिँ बस्न परेको अवस्था छ। मैले यो किन जोडेँ भने यो व्यक्तिको कुनै पनि व्यक्ति जन्मिसकेपछि उसको राष्ट्रिय पहिचान आवश्यक पर्छ। जति बेला व्यक्तिको राष्ट्रिय पहिचानबाट नै वञ्चित हुन्छ तब त उसको चौतर्फी विकास बन्द हुन्छ होइन। उसले रोजगार पाउनलाई, उसले उच्च शिक्षा हासिल गर्नलाई, उसले धेर थोर काम गरेर म चाहिँ यति बचत गर्छु भन्नलाई सबैतिर ऊ वञ्चित हुन्छ। यो कुरालाई मैले हिंसासँग जोडी सन्दर्भ मिल्ने नमिल्ने आफ्नो पाटो छ। यहाँले उठाए अनुसार हिंसा भनेको चाहिँ हो यस्तो अवस्था आयो भने बच्चैदेखि पनि पीडामा पर्छ होइन, ठुलो भएपछि महिला पुरुष पर्ने त छँदैछ भनेर जोड्न खोज्नु भएको। अनि घरभित्रको कलह, जति बेला एउटा घरभित्रको सदस्य बिचमा कलह हुन्छ त्यहाँ कति मानसिक तनावको होला, कति आर्थिक समस्या नै आउँछ, कति परिवार नै बिगड्न हुन्छ, छुट्टिएरै बस्नुपर्ने अवस्था आउँछ। त्यो अवस्था न्यू चाहिँ एउटा घरेलु कलह हो, तर अन्ततको त महिला र बालबालिका फेरि मारमा पर्ने भनेको चाहिँ परिवारबाट बिखरिँदै हुन्छ। कतिपय केसहरू हामीले देखेको छ, अब छुट्टिएर बस्यो श्रीमान श्रीमती, फेरि पनि जिम्मेवारी चाहिँ श्रीमतीमाथि नै आउँछ। यदि बालबच्चा छ भने श्रीमतीले नै सकेर होस् नसकेर होस् स्याहार्नुपर्छ, हुर्काउनुपर्छ। पुरुष पक्ष चाहिँ छुटकारा लिन्छ होइन। अनि त्यो अवस्थामा यता व्यवहारिक हिसाबले छुटकारा लिने र बढी जिम्मेवारी बोध हुने दुई पक्षको हुन्छ। अनि फेरि आउँछ टुङ्गो त्यो बिन्दुमा आउँदाखेरि चाहिँ फेरि मारमा पर्ने बालबालिका हो। हेर्नुहोस्, आज बालबालिकाले सही समयमा आवश्यकता अनुसारको पठन पाठन पाएन होइन, बौद्धिक विकास, शारीरिक विकास, मानसिक स्वस्थ, यी सबै पक्ष पाएन भनेदेखि भोलि राज्यले खोजेको दक्ष नागरिक कहाँ पाउँछ त? भोलिको दिनलाई समाज रूपान्तरण चाहिन्छ भने आजदेखि मलजल गर्नु पर्यो बालबालिकालाई। भन्नुको मतलब पढाउनु पर्यो, व्यवहारिक शिक्षा दिनु पर्यो, नैतिक शिक्षा दिनु पर्यो, पाठ्य पुस्तकगत औपचारिक शिक्षा दिनु पर्यो, पारिवारिक माहौलबाट हुर्काउनु पर्यो। त्यो नभइकन भोलि चाहिएको नागरिक प्राप्त हुन सक्दैन। यो विषयमा अब बच्चैदेखि एउटा छुट्टै बहसको विषय हो होइन। यो विषयमा हामी फेरि पनि अर्को टपिक्समा छलफल गर्न सक्छौँ। त्योसँग मैले जोड्न खोजेको हिंसाको कुरा गर्ने हो भने त्यहाँदेखि सुरु हुन्छ। म बच्चामा बालबालिका समयमा नै मैले हिंसा खेप्दै आएको छ भने आज म यो उमेरमा आएर चाहिँ मैले कसरी दायित्व बोध गर्न सक्छु त? मैले सिकेको त त्यही छ, देखेको त्यही छ, भोगेको त्यही छ। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। काका आउनुभयो। वाउ, कस्तो राम्रो घर। तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ ठिक छ। Meitu Paints, paint the world colorful. कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रङ्ग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका युपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। नरम
र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति। हौ बाजे। कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 देखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। यहाँ भोगेको कुरा र आफूले भोगेको पीडाको कुरा अलिकति यहाँले पनि उठाउनु भयो होइन। यहाँ त आफू भोगेर अनि अरूलाई चाहिँ उद्धार गर्ने ठाउँमा अहिले हुनुहुन्छ। अलिकति यहाँको त्यो स्मरण गराउन मिल्छ भने है, कति मिल्छ? त्यसमा नमिल्ने पक्कै होइन, तपाईँ हामी खुल्ला किताब हो। खुल्ला किताब हो, त्यो अलिकति स्मरण गरौँ न। यहाँले पाउनुभएको पीडा, यहाँले भोग्नुभएको हिंसाको बारेमा अलिकति आम दर्शकलाई अलिकति बताइदिनु। र मैले हिंसामा अर्को पोइन्ट पनि जोडी अनि त्यसपछि हजुरको प्रश्नमा आउँछु। त्योसँगै हिंसाको थुप्रै रूपहरू छन्। हिजोदेखिको आज पनि कम भएको छैन। बुहारीलाई मार्ने, छोरीलाई बहिष्कार गर्ने लगायतका कुनै न कुनै एउटा न्यू पारेर महिलामाथि नै प्रताडित भएको छ, महिलाहरू नै प्रताडित हुन बाध्य भएको छ होइन। अन्तर्जातीय विवाहको कुरा गरोस् या मन परेर बिहा गरेको कुरामा होस्, जे गरेर भए पनि महिलालाई नै बढी समस्या आइराखेको छ। र अर्को चाहिँ अहिलेको हिंसाको रूप अघि मैले भनिरहेको थिएँ, अहिले फेसबुकको माध्यमबाट होइन, मेसेन्जर भनौँ, वाट्सएपबाट भनौँ, विभिन्न जति पनि सामाजिक सञ्जाल र विद्युतीय माध्यमबाट हुने दुर्व्यवहारबाट अझ धेरै प्रताडित छ आज। यसमा चाहिँ महिला पुरुष दुवै पर्छ है। यसको बारेमा हुन त थुप्रै नीति नियमहरू ल्याउँदैछ, तर छुट्टै छ। र हिंसाभित्र यो चिजलाई नै छोडेर जान हुँदैन भन्ने लाग्छ। र अर्को पक्ष भनेको हिंसाको पराकष्ट रूप भनेको चाहिँ मानव बेचबिखन हो। मानव बेचबिखन सिँगै एउटा समस्या होइन, विभिन्न समस्या, त्यो तहको समस्याको परिणाम अन्तिममा चाहिँ महिलाहरू, मानव जाति, हाम्रो नेपालको सन्दर्भमा आज नेपाल मात्र होइन विश्वमा नै आज महिला पुरुष बालबालिका किशोर किशोरी युवा युवती सबै मानव बेचबिखनको घटनामा धकेलिरहेको अवस्था छ। यसरी यो अभियानको क्रममा गइरहँदाखेरि चाहिँ 16 दिने अभियान मात्रै होइन, यो चाहिँ एउटा मूलधार भयो। तर वर्षको 365 दिनै अभियानको सुरुवात घरदेखि, मदेखि, हजुरदेखि, घरको सबै सदस्यदेखि आम नागरिक समाज, राज्य तह सबैतिरबाट चाहिँ अभियानको दौरानमा लानुपर्छ। क्रियाकलाप फरक होला, आज के गर्ने भोलि के गर्ने भन्ने, तर अभियानको रूप चाहिँ सधैँ हुनुपर्छ भन्ने नि लाग्छ। र मेरो कुरा जोड्नु पर्दाखेरि चाहिँ मैले अघि पनि हिंस दिइसकेँ। मानव बेचबिखन एउटा सिँगै आफैमा एउटा समस्या होइन, विविध कारणबाट हुने र विभिन्न हिंसाको अन्तिम एउटा रूप हो मानव बेचबिखन। र यो मानव बेचबिखनको घटनाले मलाई पनि छोडेन। हजुर, कति ठाउँमा कतिजनालाई सुन्नलाई पनि कति सुन्नु जस्तो लाग्छ होला होइन। जति पटक हामी वार्ता गर्छौँ, आज तपाईँसँग भयो, भोलि अर्को, भरे कोही साथीसँग दोहोरिरहन्छ यो कुरा। तर कतिपय अवस्थामा चाहेर दोहोरेको होइन कि आवश्यकताले दोहोरेको हो यो कुरा। त्यति भन्दै मैले आफ्नो कुरा जोड्न चाहेँ। 2050 सालको घटना हो, जति बेला चाहिँ म किशोरी अवस्था थिएँ होइन। सिन्धुपाल्चोकको जन्म, यही शिवपुरी जङ्गल, घाँस काट्ने, दाउरा काट्ने, खेती चलाउने, यी नै दैनिकीमा हुर्किँदै गरेको किशोरी थिएँ म। बाल्यकालमा चाहिँ मैले
स्कुल पनि पढ्न गएँ। तर पछि जति बेला किशोरी अवस्थामा प्रवेश भयो, गाउँमा विद्यालय थिएन, निमावि माविको अर्को गाविस जानुपर्ने, अनि जानलाई चाहिँ साथी सङ्गी नभएको कारणले पनि मेरो पढाइ छुट्टेको थियो। पछि अब 2-3 वर्षपछि जोइन गर्ने भन्ने सल्लाहमा छुट्यो। तर पढाइ भन्ने चिज चाहिँ 3 दिनमा तर्सिने, 9 दिनमा नौलो हुन्छ, 20 दिनमा बिर्सिन्छ भन्ने जस्तो एक हिसाबको त्यो अवस्था आयो र मेरो पढाइ छुट्टेको थियो। तर आज पनि म पढ्दैछु, त्यो बेलाको ग्याप भए पनि होइन। अनि त्यसरी आज हामी कति 77 सालमा छौँ होइन, 50 सालको घटना हो मेरो। त्यसरी करिब कति वर्ष भयो? 27 वर्ष भयो। 27 वर्षको दौरानमा नि त्यो कुरा सम्झिराख्नुपर्ने एउटा बाध्यता छ। किनकि जति पनि सिक्नुपर्ने र अरूले थाहा पाउनुपर्ने कुरालाई चाहिँ हामीले विगत भनेर लुकाउने होइन र विगतलाई सम्झ्यो भन्दैमा म आफू चाहिँ बिचरा बन्नको लागि पनि होइन। मैले मेरो जिम्मेवार हो। मैले कोही बालबालिका, कोही नागरिकलाई बचाउनु छ भने मैले मेरो कुरा नि राख्नुपर्छ भन्ने हिसाबले मैले प्रस्तुत गर्ने गर्छु। र यसरी समस्यामा परिसकेपछि झन्डै 2 वर्ष 22 महिना पुरा म त्यो इन्डियाको मुम्बईको एउटा ब्रोथलमा थिएँ। र त्यो दिन आयो एक दिन, जुन दिन चाहिँ रेस्क्यु भयो होइन, भागेर आउन सकेको थिएन र घरवालीले पनि सजिलोले घर पठाउने अवस्था थिएन। तर महाराष्ट्र प्रहरीको नेतृत्वमा हामीलाई उद्धार भयो। त्यति बेला म मात्र होइन, हामी नेपाली, बङ्गलादेशको, इन्डियाको गरेर हामी 3 देशको बालिका किशोरीहरू चाहिँ उद्धार हुने मौका पायो। र त्यो उद्धार पछि विविध अवस्थाहरू पार गर्दै हामी नेपाल प्रवेश गऱ्यौँ। 7वटा संस्थाले हामीलाई अभिभावकत्व निभाउँदै स्वदेश फिर्ती गरियो र त्यसरी नयाँ जीवन लिँदै आज यहाँसम्म आइपुगेका छौँ। त्यहाँ चाहिँ के प्रहरीले छापा मारेको हो कि अथवा यहाँहरू नै उम्किनु भएको के हो? त्यो चाहिँ त्यो खास गरी त्यसको चाहिँ योजना कसरी बन्यो भने 1996 को कुरा हो। जति बेला हाम्रो नेपाल 2052 सालको समय पार गर्दै थियो, फेब्रुअरी महिनाको 5 तारिकको दिन हो। महाराष्ट्रको उच्च अदालतले यो दक्षिण एसियामा चाहिँ सबभन्दा बढी एचआइभीको सङ्क्रमण देखियो। अब 1985 देखि एचआइभीको सङ्क्रमण फेला पर्यो होइन। अनि सबभन्दा प्रकोप बढेको बहस हुँदाखेरि चाहिँ दक्षिण एसियामा अझ बढ्दो देखियो भन्ने आकलन गर्यो। र त्यसमा छलफल हुँदा केले त भन्दाखेरि ब्रोथल खुल्ला यौन बजार छ जहाँ चाहिँ बालिकाहरूलाई शोषण गर्न ल्याइएको छ भन्ने पहिचान भइसकेपछि चाहिँ महाराष्ट्रको उच्च अदालतले 18 वर्ष मुनिको बालिकाहरूलाई निकाल भनेर महाराष्ट्र प्रहरीलाई आदेश दियो। त्यो आदेश बमोजिम महाराष्ट्र प्रहरीको सबैतिरको त्यो प्रान्तभरिको प्रहरी चाहिँ कामाटीपुर एरिया, मुम्बईको कामाटीपुर, सुक्लास्टी, उता प्ले हाउस लगायतको ठाउँहरूमा छरिएर रेस्क्यु अपरेसन गर्यो। उहाँहरूको हकमा चाहिँ रेस्क्यु गरेको हो। तर हामी जसलाई निकालिँदै थियो हाम्रो अनुभवमा चाहिँ रेस्क्यु होइन, छापामारा शैलीमा निकालेको थियो त्यति बेला। किनभने पूर्व तयारी थिएन, हामीलाई सूचना दिएको थिएन तिमीहरू चाहिँ यहाँबाट मुक्ति पाउँदैछौ, हामी तिमीहरूले सहयोग गर्छौँ, तिमीहरूले निस्क यहाँबाट, तिमीसँग के छ, तिम्रो यहाँ लिनुपर्ने सामान के छ त्यो सुरक्षित तवरले निकाल, हामी सकुशल तिमीलाई हामी जानुपर्ने ठाउँसम्म हामी पुर्याउँछौँ, अर्थात् तिम्रो देशसम्म पुर्याउँछौँ, परिवारसम्म भन्ने कुराहरू हामीसँग परामर्श भएन, जानकारी दिएन।
नदिएको र हामीलाई निकालिसकेपछि पनि उहाँहरू चाहिँ के गरौँ र कसो गरौँ, अब त्यत्रो 500 भन्दा बढी व्यक्ति निकालेको छ, अब कसरी व्यवस्थापन गर्ने भनेर तनावग्रस्त अवस्थामा देख्दा चाहिँ म यो भन्छु कि रेस्क्यु होइन, योजना थिएन। उहाँहरूले हजुर छापामारा शैलीमा निकाल्यो। यद्यपि आज हामीले नयाँ जीवन त पायो। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, औ कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ टिक्छ। Made to Paints. Paint the world colorful. कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। त्यहाँ भित्रको चाहिँ के रहेछ, मतलब थुनेर राख्ने अथवा बाहिर जान नपाउने, त्यो कस्तो अलिकति त्यहाँको दृश्य कसरी वर्णन गर्न अलिकति? त्यसमा कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा चाहिँ घरवाली विशेषको नियम हुन्छ त्यहाँ, होइन? अब त्यो पहिलो गल्लीको निर्देशन हुन्छ। अब त्यो गल्ली गल्ली नम्बर हुन्छ नि त, जस्तो हाम्रो चाबेल, कोटेश्वर त्यस्तो भने जस्तै। कमटीपुर एरिया चाहिँ मैले कमटीपुर एरियाको सिनारी भन्दैछु, आजको होइन, त्यो बेलाको 24 वर्ष अगाडिको है। आज त्यो एरियामा हजुरहरू पुग्नुभयो भने त्यो ब्रोथलहरू भेटाउनुहुन्न। त्यो संरचना नै छैन। त्यो सबै कुनै राम्रो बङ्गलावालाहरूलाई मेन्टेन गरेर व्यवसायहरू चलाएको छ। अरू डिपार्टमेन्ट स्टोरहरू अन्य व्यवसाय सञ्चालनमा ल्याएको छ। कति सानो घरहरूलाई भत्काएर फेरि रिकन्स्ट्रक्ट गरेको छ। त्यो मैले भनिराखेको सिनारी चाहिँ भेट्नुहुन्न अहिले। त्यही भएर नै अहिले यहाँको अनुभव सुन्न खोजेको, मतलब त्यहाँको दृश्य। अनि त्यति बेलाको अवस्था भनेको टोलको यहाँ मूलचोक भयो, मूलचोकबाट प्रवेश गर्ने गल्ली हुन्छ, दुई साइडमा घरहरू हुन्छ र बिचमा हिँड्ने बाटो हुन्छ, जसलाई चाहिँ गल्ली नम्बर दिएको हुँदो रहेछ, होइन? मेरो जानकारी भएसम्म चाहिँ त्यहाँ 9 नम्बर गल्ली, 8 नम्बर गल्ली, 11, 12, 13 लगायतको गल्लीहरूमा चाहिँ बढी व्यवसाय हुन्थ्यो। र त्यस पछाडि अलि उता गयो भने सुक्लास्टी भन्ने थियो, त्यहाँ अलि उच्च व्यवस्थापन गरेको हुन्थ्यो। र त्योभन्दा उता कमटीपुरदेखि थोरै पश्चिम उत्तर साइडपट्टि गयो भने चाहिँ अर्को प्ले हाउस भन्ने ठाउँहरू थियो, ग्रेन रोडको प्ले हाउस भन्ने ठाउँ। त्यहाँको आमजिब्रोमा चाहिँ पिलोस भन्ने गर्थ्यो, जहाँ चाहिँ एकदम अव्यवस्थित अवस्था थियो। मैले पनि त्यहाँ भिजिट गरेको हो, मलाई घरवालीले लगेको थियो देखाउनलाई। त्यो अवस्था थियो। र त्यहाँ भनेको मैले अघि जोड्दै थिएँ, एउटा गल्ली
को निर्देशन कसरी हाम्रो व्यवसायलाई चाहिँ व्यवस्थित गर्ने भन्ने सिङ्गो आफ्नै नियम हुन्छ। आफ्नै ग्रुप हुन्छ उनीहरूको। अनि त्यसपछि गएर ब्रोथलभित्रको कुरा नितान्त ब्रोथल ओनर र म्यानेजरको योजना हुन्छ। त्यहाँ कुनै दस्तावेज हुँदैन, यही गर्न पर्ने, यो हुने त्यो नहुने, केही हुँदैन। त्यो व्यक्ति विशेषको नीति नियम हुन्छ त्यहाँभित्र। सामान्यतया हुने भनेको चाहिँ त्यहाँ के रहेछ त, जुनसुकै देशको छोरी चेली ल्याओस्, दलालले ल्याउँछ अनि त्यहाँ घरवालीले किन्छ, दलाल र घरवाली बिचको बार्गेनिङ हुन्छ। जसले जति सक्दो घरवालीले घटाउने, हजुर, घरवालीले घटाउन खोज्छ, दलालले बढाउन खोज्छ। अनि त्यो कुरा फेरि तपाईँ र मेरो आम्ने सामने हुँदैन। त्यो कहिले पनि यदि तपाईँले बेचिँदैछ भनेदेखि तपाईँले यो कुरा थाहा हुँदैन। उनीहरूको डिल छुट्टै ठाउँमा हुन्छ है। अनि त्यो कार्यको लागि सघाउने भनेको त्यहाँको स्थानीय व्यक्तिहरू हुन्छ है। अनि स्थानीय व्यक्तिभित्र एउटा चाहिँ ब्रोथल चलाउनको लागि घर भाडामा दिने घर मालिक, त्यहाँ त्यो घर त कुनै पनि ओनरहरूको त होइन, उनीहरूले भाडा तिरेर चलाउने हो। जसरी हामीले पसल चलाउँदा अरू कसैको भाडामा लिन्छ त्यस्तै हो। अनि अर्को त्यहाँ टोल सुधार कमिटीहरू हुन्छ, उनीहरूले प्रोटेक्ट गर्छ घरवालीलाई है। अनि त्यहाँको स्थानीय चौकीहरू हुन्छ, हजुर। अनि त्यसपछि गएर बङ्सरहरू हुन्छ टोल टोलमा, अरूलाई त्यसरी जान दिँदैन, हजुर। अनि अर्को भनेको महत्त्वपूर्ण अर्को पक्ष भनेको सेटहरू हुन्छ। सेटले चाहिँ चर्को ब्याजमा पैसा लगानी गर्छ। जस्तो मानौ एकछिनलाई म दलाल भएँ, मैले 4 जना बहिनीहरू लिएर गइरहेको छु। अनि एउटा घरवालीलाई चाहिँ ल मैले ल्याएको छु, उनीहरूको भाषामा माल भन्छ होइन, माल ल्याएको छ भने घरवालीले मैले लग्दै गरेको बहिनीहरूले चाल नपाउने गरेर सबै चिज हेर्छ, कतिसम्म दिँदा हुन्छ। यसले दिँदा हुन्छ भन्नेको मतलब उनीहरूले कतिको कस्टमर लिन सक्छ, कतिको कस्टमरले रुचाउँछ होइन। मान्छेको बुद्धि विवेकको तुलना हुँदैन त्यहाँ, हजुर, हेर्छ। अनि त्यो अनुसार उनीहरू मूल्य गर्न थाल्छ। त्यो लगिराखेको व्यक्तिलाई केही थाहा हुँदैन। अनि जब तय हुन्छ एकजना बराबर यति, व्यक्ति व्यक्तिको फरक फरक मूल्य हुन्छ है, लमसममा हुँदैन, होलसेलमा हुँदैन। कुन व्यक्तिको कति दिने, उमेरले दिन्छ, उमेरको आधारमा, रङको आधारमा, शारीरिक बनावटको आधारमा छुट्याउँछ। अनि त्यसपछि घरवालीको पनि हातमा छाप त हुँदैन पैसाको, उसले कहाँ लिन जान्छ त, सेटकोमा जान्छ। अनि सेटले पैसा दिन्छ ब्याजमा, उसले लिएर आउँछ, उता दलाललाई दिएर पठाउँछ। अनि जसले लिएर गएको छ त्यो व्यक्ति उसले चाहिँ अनि आफ्नो मनोखुसीले प्रयोगमा ल्याउँछ। यस्तो होइन, सेटले त पैसा दिने भयो, अनि घरवालीले चाहिँ कसरी ट्रिक गर्ने त होइन, सम्झाएर त्यो धन्दामा धकेल्ने हो कि धम्की दिएर गर्ने हो कि माया देखाएर गर्ने हो कि व्यक्ति विशेष ट्रिक गर्छ। अब कुनै कुनै दिदीबहिनीहरू हड्डी हुन्छ होइन, अलि बलियो बोल्न सक्ने हुन्छ, झगडा गर्छ, त्यस्तोलाई छुट्टै खालको ट्रिक लाउँछ होइन। कुनै अलिअलि सम्झाउँदैखेरि मानिहाल्ने हो त अब मेरो भाग्यमै यस्तो रहेछ भन्ने, अनि त्यही त्यो धन्दामा तल्लीन हुने त्यो पनि हुन्छ। अनि व्यक्तिको अवस्था अनुसार त्यहाँ तह लाउने ट्रिक गर्ने व्यवस्था हुन्छ। भनेपछि त्यहाँ जो बेचियो उसले खान पायो, लाउन पायो, त्यो अरू केही हुन्छ कि हुँदैन। त्यहाँ खाना पनि मैले भनिनँ तपाईँको घरवालीको मनसाय अनुसारको योजना हुन्छ। कुनै कुनै घरवालीले दिनको 1 छाक मात्रै दिएर राख्छ, तर खर्चको कुरा, हजुर, तर कुनै कुनैले खाना 2 छाक दिन्छ, तर खाजा चाहिँ कसैले पनि दिँदैन। अनि सुरुमा दिदीबहिनीलाई धेरै कष्टकर अवस्था हुन्छ
भाषा बुझ्दैन, त्यहाँको तौल तरिका थाहा हुँदैन, कस्टमरलाई कसरी रिजाउने भन्ने ज्ञान हुँदैन, आफू पनि त तयारी हुँदैन होइन। अनि त्यसले गर्दा गाह्रो हुन्छ। अनि जति समय बित्दै गयो त्यसपछि बिस्तारै कस्टमरलाई रिजाउने, आफूलाई दुःख नदिनलाई सम्झाउने, होइन। कुनै कुनै कस्टमर दुःख दिने हुन्छ, सम्झाउने। अनि त्यसपछि जति वार्ता गर्न सक्ने भयो। अनि त्यसपछि कस्टमरहरूले टिप्स दिन्छ, अनि त्यही टिप्सले खाजा खाने अनि आफूलाई चाहिने आवश्यक चिजहरू प्रयोग गर्ने हो। नयाँ सन्जेललाई झन्डै 1 वर्षसम्मलाई चाहिँ 2 जोर भन्दा बढी त्यस्तै परे 3 जोरसम्म लुगा दिन्छ, नत्र 2 जोर मात्रै लुगा दिन्छ नयाँमा। अनि त्यसपछि लुगा पनि आफैले किन्नुपर्छ, लुगा आफैले किन्नुपर्छ, आफूलाई चाहिने सबै व्यक्तिगत सामग्री आफैले किन्नुपर्छ। तर पैसा जति उनीहरूले लिने हो। त्यसरी चाहिँ दिदीबहिनीहरूले ट्र्यापमा पारेको हुन्छ। अनि बाहिर लानलाई पनि नयाँ छन्जेल लाँदैन, पुरानो भइसकेपछि बाहिर लान्छ। तर बाहिर लाँदाखेरि खुल्ला आँखाले हामी आम नागरिकले हेर्दाखेरि यिनीहरू चरेर हिँडेको छ, यिनीहरू आफ्नो खुसीले बसेको छ जस्तो देख्छ। तर त्यहाँभित्रको वास्तविकता चाहिँ जन्जिरमै हुन्छ। म एकजनालाई त्यहाँबाट छोड्यो भने उसले गेटबाट निस्केकोदेखि चाहिँ फलो गर्ने मान्छे राखेको हुन्छ स्टेप स्टेपमा। अनि हामी उम्किन पाइँदैन। एक त उम्किनलाई खर्च हुनु पर्यो, हामीसँग पैसा दिएको हुँदैन, होइन। अनि पैसा दिए पनि ल जाउँ त कहाँ जाने, एउटा भङ्गोलबाट अर्कोमा पर्ने होइन, त्यहीँ हराइहाल्छ। बाटो चिनेको हुँदैन, मान्छे चिनेको हुँदैन, कसैको सहयोग लिउँ भने न मलाई सहयोग गरिदिनुहोस् भनेर अगाडि भएको मान्छे पो दलाल पो होला, होइन। फेरि अर्को ठाउँमा पो लगेर बेचिदिने हो कि, त्यस्तो खालको समस्याहरूले पनि त्यति आँट्न सक्दैन भाग्नलाई। अनि यदि जमात मिलेर, जमात भन्नाले भित्रबाट पनि सहयोग गर्ने, भाग्नेलाई पनि आफू मात्रै नभए 2 जना जति साथी भइदियो भने अलिकति आँट हुन्छ। एक्लैलाई चाहिँ एकदमै मुस्किल हुन्छ। र यो कुरा गरिरहँदाखेरि फेरि म सम्पूर्ण दर्शक महानुभावज्यूलाई के भन्न चाहन्छु भने मानव बेचबिखन चाहिँ यो मात्रै होइन, फेरि यो हिजोको इतिहास हो। तर आजको मानव बेचबिखन मात्र यौन शोषण होइन, मात्र कोठीमा लैजाने होइन। आज हाम्रै नेपालभित्र पनि एउटा गाउँबाट अर्को गाउँ, एउटा जिल्लाबाट अर्को जिल्ला, एउटा जिल्लाको एउटा पालिका तहदेखि सदरमुकामसम्म ल्याउने र देश बाहिर, भारत मात्र होइन भारत लगायत तेस्रो मुलुकसम्म पनि हाम्रो नागरिकहरू बेचबिखनमा परेको छ, श्रम शोषणमा परेको छ, सम्झौता विपरीतको काममा लगाएको छ। त्यो कानुनले नतोके बाहेकको अङ्ग प्रत्यारोपणमा पनि भइराखेको छ। मैले अलिकति यहाँसँग जान्न खोजेको, अन्त त्यो बेला त थाहा पाउने कुरा भएन यहाँले। एउटा बहिनी छोरीचेली जो त्यहाँ पुग्छ नि, कतिसम्मको किनबेच के हुँदो रहेछ भन्ने त्यस्तो केही यहाँसँग त्यस्तो तथ्याङ्क छ? पहिला त थाहा हुँदैन। अनि जब बस्दै गयो अनि घरवालीले विश्वास गर्यो, आफूले घरवालीले हातमा लिन सक्यो भने त्यो पनि थाहा हुन्छ, होइन। यति कि मलाई कतिमा बेचेको भन्ने कुरो त्यो बेला थाहा नभए नि पछि मलाई त्यहाँ राख्नको लागि त्यो तमाथि यति रिन्छ भनेर त भन्छ, होइन। हजुर, त्यो चाहिँ भन्छ। तर लेनदेनकै कारोबार थाहा हुने भनेको चाहिँ घरवालीले विश्वास गरेको व्यक्ति र घरवालीको काममा सघाउ गर्ने व्यक्तिले थाहा हुन्छ, होइन। अनि मैले थुप्रै दिदीबहिनीको केसमा थाहा पाएको छु। अब दिदीबहिनीले ल्यायो, त्यहाँ एउटा कोठामा थुनेर राख्यो, अनि घरवाली र दलाल चाहिँ वार्ता गर्थ्यो। अनि हिसाब गर्न मलाई पनि हिसाब गर्न लागेको थियो। मलाई एउटा यति नराम्रो घटना याद छ। 4 जना बहिनीहरू पुर्यायो नेपालकै। अनि 4 जना दलाल, 4 जना बहिनीहरूलाई लग्दै गरेको दलालहरू त्यति बेला 3 जना दलाल थियो। अनि चिनेको व्यक्ति है। अनि म अहिले भन्दिनँ को भनेर, होइन।
उनीहरूले सजाय पाइसकेका छ। अनि त्यो व्यक्तिहरूले लेनदेनको कुरा गरिराख्दाखेरि चाहिँ 4 जनाको 4वटा रेट थियो अनि सबैको गरेर चाहिँ जम्मा 97,000 पैसा आइसी पैसा चाहिँ झोलामा हालेर बोकेर आयो त्यो व्यक्तिहरू। त्यति धेरै रुपियाँ हो नि त होइन रहेछ नि अन्त कसलाई मान्छेलाई त्यस्तो नारकीय जीवनमा लाने मान्छेको 97,000 त्यो चाहिँ एकदम न्यून रेटको त्यस्तो गर्यो होइन। अनि कति त्यति बेला चलेको भनेको थोरैको 20,000 देखि बढीको 60-70 हजारसम्म चाहिँ तिरेको के हजुर त्यो चाहिँ थाहा पाएँ मैले। थोरै रेट लिनुको कारण चाहिँ एउटा के पनि थियो भने त्यो जसले लिएर गइराखेको त्यो व्यक्तिको आफन्त थियो अनि जति धेरै पैसा लियो त्यति धेरै वर्ष त्यहाँ राख्छ होइन। अनि त्यसले गर्दाखेरि केही छुट गरेर आफन्तले नै त्यति गरे। यहाँले उठाउनु पनि घरवालीको कुरा, त्यो पनि एउटा महिला होइन, त्यहाँ पुग्ने अब पनि बहिनी दिदी बहिनीहरू महिला, सबभन्दा यसो हेर्दाखेरि त महिलाले नै महिलालाई बढी हिंसा प्रताडना दिइरहेको जस्तो लाग्दैन यहाँलाई? यो हिसाबमा त हो, किनभने महिला आफै नेपाली चेलीहरू नै बढी थियो त्यति बेला घरवाली है। र यो कुरोमा मैले उहाँहरू भन्ने होइन, अब उमेरको कदर गरे हो, उहाँहरूको पेसागत हिसाबले यो सम्मान गर्ने लायक छैन। त्यहाँ कुरा हुँदाखेरि चाहिँ मैले के पनि थाहा पाएको थिएँ भने पहिला बेचबिखनमा परेको उनीहरू अनि वर्षौँ-वर्षसम्म चाहिँ त्यहाँ शोषणमा पर्यो। अनि पछि कतिजना नेपालमा फर्क्यो, आफ्नो छुट्टै जीवनयापन गरे, घर व्यवहार सम्हाल्ने आदि गर्न थाल्यो होइन। कति चाहिँ अब जे हुनु नहुनु थियो भइ त गयो, अब के गर्नु त भनेर अनि त्यहाँ बस्ने रहेछ, बसेर अनि व्यवसाय सुरु गर्ने रहेछ कि। अनि मलाई कहिले कहिले अहिले मलाई आफैमाथि नै डर लाग्ने, यदि साँच्चै नै 96 फेब्रुअरी 5 तारिकको दिनमा मलाई रेस्क्यु नगरेको भए होइन, नगरेको थियो भने र पछिल्लो दिनमा पनि कुनै पनि कारणवश चाहिँ म नेपाल फर्किन नसकेको भए म पनि कतै खुङखार घरवाली त बन्ने थिएन होला जस्तो लाग्छ कि बाध्यताले। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। काका आउनुभयो। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ टिक्छ। Made to Paints. Paint the world colorful. कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरानिको पेपर इन्डस्ट्रीज को एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, औ कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म इमान, इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। यस्तो जटिल छ महिलाहरूको समस्या होइन, अरू पनि छ हिंसा पीडितको कुरा। अनि यस्तो यो अभियानहरू जस्तो 16 दिने अभियान, यस्तो अभियान मात्रै सञ्चालन गरेर निर्मल हुन्छ जस्तो लाग्छ यहाँलाई?
अहिले नै यस्तो अभियानहरू रोकिनुपर्छ भन्ने पक्षमा म छैन। रोकिनु त होइन, यतिले मात्रै मैले जोड्दैछु। अझै केही समयसम्मलाई यो आवश्यकता छ, तर यो सँगै यो अभियानको मर्मलाई बुझेर, अभियानको उद्देश्यलाई बुझेर कार्यान्वयन तहमा भने 65 दिनै 365 दिनै गर्नुपर्छ। त्यसको लागि गर्ने भनेको ठुलो लगानी मात्रै चाहिँदैन, घरदेखि सुरुवात गर्नु पर्यो कि घरमा छोरा र छोरीलाई दिने शिक्षामा समानता आउनु पर्यो होइन। छोरीलाई चाहिँ रातिसम्म बाहिर नबस है भन्छ, छोरोलाई किन भन्न सकेन होइन। छोरीलाई हुर्किँदै गयो अब लाज मान्नुपर्छ है, डराउनुपर्छ भन्छ, छोरोलाई किन भनेन, तिमी अब ठुलो भइसक्यो, तिम्रो दिदीबहिनी जस्तै अरूको दिदीबहिनी देख्यो भने उनीहरूमाथि तिमी अपशब्द नबोल, अभद्र व्यवहार नगर, नजिस्काऊ है, पछि नपर, किन भन्न सकेन हाम्रो परिवारभित्र, किन यो शिक्षा अपनाउन सकेन, हाम्रो पाठ्य पुस्तकमा किन यति धेरै अभियानहरू भइरहेको छ, यो बारेमा किन उठान गरिएन तहगत हिसाबमा। होला एक कक्षामा पढ्ने बालबालिकालाई 16 दिने अभियान नबुझ्ला, तर बिस्तारै जानकारी दिँदै आउनु पर्यो नि त। एक कक्षाको बालबालिकाले सिक्न सक्ने तहको त्यहाँ दिनु पर्यो, 12मा आइपुग्दाखेरि तयार हुन सक्ने अवस्था बनाउनु पर्यो नि त। भनेको पुगेको छैन, पुगेको छैन। यो पुर्याउनको लागि सबै तहको लगानी चाहिन्छ। विद्यालयको पाठ्य पुस्तकदेखि परिमार्जन भएर आउनुपर्छ होइन। हाम्रो राज्य तहबाट स्थानीय तहले गरिने व्यवहार, नागरिकलाई गरिने व्यवहार, विशेष त महिला बालबालिका अपाङ्गता व्यक्ति र पछाडि पारिएको व्यक्तिहरूको सवालमा अझ विशिष्ट प्रक्रियाहरू ल्याउनुपर्छ है। आज हामीले 3 तहको सरकार पाएका छौँ। यो 3 तहको सरकारले तहगत हिसाबमा कुन तहको सरकारले के भूमिका निभाउने, सङ्घले के गर्ने, प्रदेशले के गर्ने, जिल्लाले के गर्ने, स्थानीय तहमा पुग्दा कस्तो खालको कार्यान्वयनमा जाने भन्ने कुराहरू चाहिन्छ। र स्थानीय तहमै हुने हो हामी नागरिकहरू। म पनि कुनै होइन, म कुनै एउटा पालिकाको एउटा वडाको नागरिक हो, हजुर त्यस्तै हो। हामी जहाँ जुन ठाउँमा भए पनि हामी अन्ततगत हाम्रो घर र परिवार हुने भनेको स्थानीय तहमा हो र त्यहाँदेखि नै यो कुराहरू चाहिँ आउनु पर्यो। यहाँ आफै पीडित मान्छे होइन, पीडितहरूको उत्थानको लागि एउटा समूह निर्माण गर्नुभएको छ, शक्ति समूह, के गर्दैछ यसको अलिकति संस्थागत कुरा पनि अलिकति जानौँ न। विगतलाई सम्झेर रुने र दुखी हुने भन्दा पनि त्यो पाठबाट के सिक्यो भनेर कार्यान्वयन तहमा जान जरुरत छ। र त्यही सिलसिलामा आज म कुनै एउटा कालखण्डको म पीडित हो, म सर्भाइभ गर्ने म तयारी भएँ, आज आम नागरिक हो होइन। आम नागरिकको हैसियतले मेरो जिम्मेवारी र हाम्रो संस्थाले त्यो तहको जिम्मेवारी वहन गर्दै आइरहेको छ। र शक्तिसम्मको जीवनी चक्र इतिहासलाई हेर्ने हो भने चाहिँ मेरो रेस्क्युसँगै जोडेको इतिहास हो होइन। जति बेला म उद्धार भएँ, मैले अघि नै भने हामी 3 देशको 500 भन्दा बढी बालिका किशोरीहरू थियो, आधाभन्दा बढी हामी नेपाली थियौँ। र त्यो आधाभन्दा बढी नेपाली भए तापनि हामी नेपाल आउँदाखेरि चाहिँ जम्मा 128 जना मात्र आउन सफल भयो, जहाँ चाहिँ उद्धार भएर ट्रान्जिट होममा राख्ने क्रममा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई कतिजना बिरामी हुनुहुन्थ्यो, उपचार नपाएर मृत्यु भयो। अनि 60 जना जति चाहिँ भाग्नुभयो। अनि त्यो भाग्नु र त्यो मृत्यु हुनुको कारण भनेको चाहिँ हाम्रो त्यति बेलाको समयमा हाम्रो नेपाल सरकारले तत्कालीन व्यवस्था नगरेको कारणले नेपालबाट हामीलाई लिने कुरा भएन। सरकार पक्षबाट चाहिँ अब यिनीहरूको नागरिकता छैन, ल्याउन मिल्दैन भने, र बिग्रेको व्यक्तिहरूले ल्यायो भने अरूलाई पनि बिगार्छ भन्दै 6 महिनासम्म त्यहाँ बस्न बाध्य भयो हामी। त्यो क्रममा चाहिँ हाम्रो दिदीबहिनी भाग्नुभयो, हाम्रो दिदीबहिनीको मृत्यु भयो, 3 जनाको चाहिँ बिहा भयो त्यही सेल्टर होमबाट, जसको चाहिँ पहिल्यै बिहा गर्ने
प्रक्रियामा भएको रहेछ र त्यहाँ आइपुगेको थाहा पाएपछि उहाँहरूको परिवार आएर बिहा गरेर लग्यो र बाँकी रहेको हामी 128 जना रेस्क्यु भएको 6 महिनापछि नेपाल आइपुग्यो। त्यो पनि गैर सरकारी संस्थाहरूको नेतृत्वमा ल्याइयो। यसरी आइसकेपछि त्यो 128 जना भित्रबाट पनि हामी 15 जना मिलेर चाहिँ शक्तिसम्म खुलेको हो र यो शक्तिसम्म स्थापना गर्न चाहिँ हामीलाई पुनर्स्थापना गर्ने 7वटा संस्थामध्ये महिला पुनर्स्थापना केन्द्रले सहजीकरण गरेर चाहिँ यो संस्था निर्माण भयो। संस्था सुरुदेखि आजसम्म पनि हाम्रो त्यो बेलाको मर्म अनुसार र आजको न्यू डाइमेन्सन आजको नयाँ आयामहरूलाई पनि जोडेर हामीले मानव बेचबिखन विरुद्धको अभियानलाई तय गरेका छौँ र 24 वर्ष भयो संस्थाको यात्रा र यो 24 वर्षको दौरानमा हामी 15 जनाबाट सुरु भएको संस्था अब संस्थापक साथीहरूको कहाँ कुन उसमा छ हैन आफ्नो योजना हो त्यो हरेक व्यक्तिको जाने हो। हामी केही अझै पनि छौँ। हामी आज शक्तिसम्ममा 133 जना सदस्य हुनुहुन्छ। हाम्रो संस्थाको सदस्य आम नेपाली नागरिक हुन पाइँदैन। हामी समस्यामा परेर फर्किन सफल भएको दिदीबहिनीकै सङ्गठन हो। तर हामी काम चाहिँ आम नेपालीसँग गर्छौँ। हामीसँग काम गर्ने दौरानमा टेक्निकल सहयोगी साथीहरू पनि हुन्छ। हाम्रो सर्भाइभल मेम्बर साथीहरू पनि हुन्छ। हामी दुई तहबाट नै काम गर्छौँ र काम गर्ने दौरानमा चाहिँ हामी एउटा रणनीतिक हिसाबले काम गर्छौँ। हाम्रो हरेक वर्ष संस्थाको साधारण सभा हुन्छ। हरेक 2 वर्षमा हाम्रो कार्य समिति चयन हुन्छ र हरेक 5 वर्षमा हाम्रो रणनीतिक योजना तय हुन्छ। गत वर्षको रणनीतिक योजनाको समीक्षा गर्दै अब आगामी 5 वर्षको लागि हामी तय गर्छौँ र त्यो रणनीतिक योजनाभित्र राखिएको कार्य सवालहरूमा रहेर हामी अभियान गर्छौँ र यो अभियान गर्नको लागि हामी नेपाल सरकारको मानव बेचबिखन विरुद्धको नीति नियम निर्देशिकाहरू कार्ययोजनाहरू पालना गर्छौँ र जस अन्तर्गत चाहिँ हामी नेपाल सरकार महिला तथा बालबालिका समाज कल्याण मन्त्रालय तत्कालीन मन्त्रालयबाट बनेको 2068 मा ल्याएको छ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण राष्ट्रिय कार्ययोजना। त्यो कार्ययोजनाभित्र रहेको सवालहरूभित्रबाट हामी 5वटा सवालमा काम गर्छौँ। सबैभन्दा पहिलो काम हामी रोकथाम हुनुपर्छ भन्ने मान्यतामा काम गर्छौँ। मान्छेलाई उपचार गरौँला भनेर रोग लाग्न दिनु होइन, रोगै नलागोस् भन्नको लागि काम गर्नु पर्यो र त्यति काम गर्दा गर्दै पनि व्यक्ति त विविध कारणले समस्यामा परिरहेछ। अब त्यो पक्षमा सम्बोधन गर्नलाई हामी संरक्षणको सवालभित्रबाट काम गर्छौँ। संरक्षणको सवालमा हामी 5वटा आरलाई फलो गर्छौँ, जसमा प्रोटेक्सनभित्र रेस्क्यु, रिपार्टेसन, रिहेबिलिटेसन, रिइन्डिकेसन, रिफर गरेर यो 5वटा आरभित्र रहेर काम गर्छौँ र त्यसको अलावा हामी अरू थुप्रै कामहरू हुन्छ जहाँ चाहिँ प्रोटेक्सनभित्रको काम हेर्दाखेरि लिगल सपोर्ट गर्ने जस्तो नागरिकता बनाउने, जन्मदर्ता बनाउने होइन, कतिको नाता प्रमाणीकरणका कामहरू गर्नुपर्ने, मुद्दा दर्ता गर्ने लगायतको कामहरू पनि हाम्रो हुन्छ र क्षमता अभिवृद्धि एउटा हाम्रो छुट्टै कम्पोनेन्ट हो, एउटा छुट्टै सवालमा काम गर्छौँ। अनि हामी लबी पैरवी हरेक तहमा हुन्छ, तर हाम्रो लबी पैरवीको छुट्टै पाटोबाट काम गर्छौँ। स्थानीयमा गर्ने कि प्रदेशमा गर्ने कि सङ्घमा गर्ने सरकारको ती निकायहरूसँग कहिले कहिले हामी संस्था बिचमा पनि लबी गर्नुपर्छ होइन। साझा बुझाइको लागि पनि हामीले त्यो गर्नुपर्छ। संवेदनशीलताको लागि पनि हामीले काम गर्नुपर्छ। अब आज झन्डै 45,000को हाराहारीमा पुग्यो होला सामाजिक संस्था, तर सबै संस्थाले शक्तिसम्मले जस्तै सर्भाइभरको पर्सपेक्टिभबाट काम गर्छ भन्ने छैन। उहाँहरूलाई त्यो
भार पनि छैन, गर्नुपर्छ भन्ने उनी हुँदैन। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिस्यु पेपर। नेपाली उत्पादनलाई माया गरौँ, एपी टिस्यु पेपर प्रयोग गरौँ। अरनिको पेपर इन्डस्ट्रिजको एक उत्कृष्ट उत्पादन। औ लाखे नाति, हौ नाति, हौ बाजे, कता हिँडेको गजबको भएर? अनि ब्ल्याक हर्सको जुत्ता लगाएपछि गजबको देखिँदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो। त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो? नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 19 फाउन्टेनदेखि अहिलेसम्म इमान इज्जत र प्रेस्टिज भएकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा। वाउ, कस्तो राम्रो घर! तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ। यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ। वर्षौ टिक्छ। Made Paints. Paint the world colorful. कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा खिया नलाग्ने, रंग लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रान्डका यूपीभीसी झ्याल ढोकाको लागि सम्पर्क गर्नुहोस्। क्षमादेवी ग्रुप, कौशलटार, भक्तपुर। कतिको चुनौती रहेछ क्या यस्तो काम गर्नको लागि चाहिँ। अलिकति यहाँ अब हामी अन्त्यमा पनि छौँ, यो अलिकति चुनौतीको बारेमा, समस्याको बारेमा अलिकति राखेर हामी यो चुनौती भन्ने चिज तह तहमा सबैको हुन्छ। मानव सभ्यतासँग जोडेको, मानव जीवनसँग जोडेको कुरामा अझ धेरै थप चुनौती हुन्छ हैन। हाम्रो आजको चुनौती, मानव बेचबिखन विरुद्धको चुनौती हेर्ने हो भने चाहिँ पहिलो त यो अपराध नै सङ्गठित रूपमा हुन गयो हैन। हिजो जस्तो एउटा दलाल गाउँ पुगेर एकजना बिहा गर्ने उमेर भएको बहिनीलाई चाहिँ नाटकीय बिहा गरेर लिएर जाने मात्रै होइन नि त आज हैन। आधुनिक प्रणालीले आज भिजा लगाइदिने नाममा लगिराखेको छ हैन। वैदेशिक रोजगारमा लाने भिजा चाहिँ दिल्लीमा आएर बसेछ भनेर पनि लगिरहेछ। कतिलाई फ्लाइटमै उडान गरेर लगिरहेछ हैन। कतिलाई विदेशी नागरिकसँग बिहा गर्ने भनेर म्यारेज ब्युरोको माध्यमबाट बिहा गर्छ, लिएर जान्छ, त्यहाँ शोषणमा पारेको छ। कति दिदीबहिनीलाई मेरो लागि, हाम्रो श्रीमान श्रीमतीको लागि एउटा बच्चा जन्माइदेऊ भनेर कोखको भाडामा दिएर पनि बेचबिखन भइरहेछ हैन। मनोरञ्जन क्षेत्रको त अवस्था नै जटिल छ, हेर्न सम्बोधन गर्नै सक्ने अवस्था छैन। यो विविध अवस्थाहरूले गर्दाखेरि चाहिँ आज मानव बेचबिखन दलाल को हो र समस्यामा परेको व्यक्ति को हो भनेर छनौट गर्न पनि गाह्रो छ। साँच्चै नै पीडित पक्ष पहिचान गरेर दिनपर्ने सर्भिसको लागि पनि कठिनाइ छ। त्यस पछाडिको अर्को पाटो भनेको सामाजिक मूल्य मान्यतामा अझै पनि चाहे जसरी सकारात्मक हुन सकेको छैन। हामी प्रिभेन्सन गर्छौँ, रोकथामको काम गर्छौँ, तर रोकथाम सँगसँगै हामीले प्रोटेक्सनको कामभित्र गयो भने चाहिँ जति सजिलो प्रिभेन्सन रोकथामको लागि हामीले सहजीकरण गर्छौँ नि, तर संरक्षणको सवालभित्र काम गर्यो भने यति धेरै दलदल छ कि कुनै पनि एउटा व्यक्ति हाम्रो सम्पर्कमा आइपुगिसकेपछि उहाँलाई चाहिँ आम नागरिकको हैसियत दिलाउनको लागि धेरै कठिन हुन्छ। सामाजिक रूपमा स्थापित गर्न त सबभन्दा गाह्रो कुरा हो नि। सामाजिक, आर्थिक, पारिवारिक
धार्मिक समस्या पनि कति देखिरहेछ हाम्रो दिदीबहिनीहरूमा। जस्तो मानौ कुनै एउटा समुदायको व्यक्ति वर्षौँ वर्ष हराएको छ अनि अहिले हामीले भेटिएर चाहिँ त्यो परिवारमा पुनस्थापित गराउने प्रक्रियामा गयो भनेदेखि कुन अर्को समुदायको मान्छे ल्याएर हाम्रो धर्म बिथोल्न, हाम्रो संस्कार बिथोल्न ल्याएको भन्ने आरोप पनि लागेको छ हामीलाई। अर्को पक्ष भनेको कानुन छ हामीसँग, नीति नियम छ हामीसँग, कार्यान्वयन तह उति नै जटिल छ। अनि विशेष त कानुनी प्रक्रियामा गएको दिदीबहिनीहरूको हकमा भन्नुपर्दाखेरि सामाजिक सुरक्षा छैन हैन। सामाजिक न्यायको त नबनी उजागर गर्न सकेका छैन। हामीले चाहेको सामाजिक न्याय भनेको त अपराधीबाट व्यक्ति बचोस् हैन, अपराधीको दबावमा, अपराधीको थप हिंसामा व्यक्ति बच्न पाओस्, परिवार बच्न पाओस् र व्यक्ति खुलेर आम नागरिक र समाजमा आफ्नो भूमिका निभाउन सकोस् भन्ने हो नि। त्यो आज पनि छैन। समस्याहरू धेरै छन् हैन, समाधानको केही प्रयास पनि भएको छ, यतिले पुगेको छैन। अब यो विषयमा फेरि पनि अर्को श्रृङ्खला हामी गफ गर्नेछौँ। आज चाहिँ हाम्रो निर्धारित समय सकिएको छ। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो शक्ति समूहकी अध्यक्ष चरीमाया तामाङ। उहाँसँगको यो संवाद कस्तो लाग्यो, प्रतिक्रियाको अपेक्षा गर्छौँ। बिदा माग्छौँ। नमस्कार।